As promised, I'm teaching you some more chapters from SINPM. There comes definitions and approaches of sustainable agriculture and organic agriculture. Sustainable agriculture is a type of agriculture that focuses on producing long-term crops and livestock while having minimal effects on the environment. This type of agriculture tries to find a good balance between the need for production and the preservation of ecological system within the environment. In addition to producing food, there are several overall goals associated with sustainable agriculture, including conserving water, reducing the use of fertilizers and pesticides, and promoting biodiversity in crops grown and the ecosystem. भनेको लामो समयसम्म तिमीले क्रप्स र लाइभस्टकलाई प्रड्युस गर्नेवाला छौ इन्भाइरोमेन्टमा मिनिमल इफेक्ट बनाएर यस्तो कन्सेप्टलाई सस्टेनेबल एग्रिकल्चर भनिन्छ यसमा चाहिँ एक किसिमको ब्यालेन्स प्रिजर्भ गर्न मेन्टेन गर्न खोजिन्छ प्रिजर्भेसन र फुड प्रोडक्सनको बीचमा ताकि तिमीले प्रयोग गरिसकेका रिसोर्सेसहरू तिम्रा सन्तानले पनि प्रयोग गर्न सकुन् र फुड प्रड्युसिङ सँगसँगै वाटर कन्जर्भेसन कम पेस्टिसाइड्सको युज फर्टिलाइजर्स केमिकल फर्टिलाइजर्सको चाहिँ कम युज बायोडाइभर्सिटीको प्रमोसन यस्ता कुराहरूलाई पनि यसले फोकस गर्छ Sustainable agriculture is the successful management of resources for agriculture to satisfy changing human needs while maintaining or enhancing the quality of environment and conserving natural resources. भनेको सक्छौ भने वृद्धि गर क्वालिटीमा होइन भने जस्तो छ त्यस्तो नेचुरल रिसोर्सेसलाई कन्जर्भ मात्र गर तर भएका रिसोर्सेसहरूलाई यसरी म्यानेज गर कि तिनीहरू इदर मेन्टेन हुन्छन् अर इन्हान्स हुन्छन् तिनीहरूको क्वालिटी र भएका रिसोर्सेसहरू कन्जर्भ हुन्छन् यस्तो किसिमको म्यानेजमेन्ट गरेर यदि एग्रिकल्चर गरिन्छ भने द्याट इज सस्टेनेबल एग्रिकल्चर अकर्डिङ टु FAO यो डेफिनेसन चाहिँ बढी फेमस छ अ सस्टेनेबल एग्रिकल्चर इज इकोलोजिकली साउन्ड भनेको वातावरणको लागि राम्रो हुन्छ इकोनोमिकली भायबल भनेको पैसाले भेट्छ किन्न सकिन्छ इकोनोमिकली ठीक हुन्छ सोशियली जस्ट भनेको समाजमा वेल एक्सेप्टेड हुन्छ र ह्युमेन भनेको सेन्स भएको हुन्छ इट इज कल्याणकारी हुन्छ परोपकारी हुन्छ भन्न खोजेको फोर साइन्टिफिक प्रिन्सिपल्स अफ सस्टेनेबिलिटी भनेको रिलायन्स अन रिन्युएबल रिसोर्सेस एक्जाम्पल सोलर रेडिएसन रिन्युएबल रिसोर्सेसहरूमा रिलाइ गरिन्छ बायोडाइभर्सिटीलाई इन्हान्स गरिन्छ पपुलेसन कन्ट्रोल गरिन्छ र न्युट्रिएन्टको रिसाइक्लिङ गरिन्छ सस्टेनेबल एग्रिकल्चरको एप्रोचेसहरूमध्ये एफिकेसी पर्न आउँछ सब्स्टिट्युसन पर्न आउँछ रिडिजाइन पर्न आउँछ एफिकेसी भनेको Many of the approaches in conventional agriculture, minimum tillage, chemical banding, would fall into the efficiency category. They demonstrate a reduction in resource use and associated negative environmental impact, and in many cases a reduction of input expenses for the farmer. They represent, however, only an initial step towards a truly sustainable system. भनेको efficiency बढाउने काम गर्छ रिसोर्सहरूको प्रयोगलाई घटाएर रिसोर्सहरूको प्रयोग घट्ने बित्तिकै सुरुमा हुने एक्सपेन्स जुन छ फार्मरको त्यो पनि घट्न जान्छ अर्को हो सब्स्टिट्युसन efforts to substitute safe products and practices botanical pesticides biocontrol agents imported manures rock powders and mechanical weed control are also gaining popularity these substituted practices focus to conserve our ecology and environment भनेको त्यही कुराहरू दिनको लागि त्यही न्युट्रिएन्ट्स दिनको लागि हामी केमिकल्सको साटोमा अन्य किसिमका बोटानिकल पेस्टिसाइड्स बायोकन्ट्रोल एजेन्ट्स इम्पोर्टेड म्यानुअर्स रक पाउडर्स एन्ड मेकानिकल विड कन्ट्रोललाई युज गर्छौँ हामी हर्बिसाइडको साटोमा मेकानिकल विड कन्ट्रोल गर्दैछौँ सो यो किसिमका प्रयासहरू पनि गरिएको छ यसलाई सब्स्टिट्युसन भनिन्छ कुनै एक चिजलाई अर्को चिजले सब्स्टिट्युट गरिदिएर गरिने प्रयासहरू यी प्रयासहरू पनि हाम्रो इकोलोजी र इन्भाइरोमेन्टको लागि युजफुल हुन्छन् सो अघिको अप्रोच एफिकेसी बढाउने जे प्रयोग गर्दैछौँ रिसोर्सको एफिकेसी बढाएर कम रिसोर्स प्रयोगमा पनि काम बन्ने बनाउने र जस्तो केमिकल युज हुनुपर्ने पार्ट थियो त्यसमा सब्स्टिट्युट गरेर नन केमिकल पार्ट्सहरूलाई प्रयोग गरिदिने त्यसपछि छ रिडिजाइन
The system that focuses on redesign of the farm are mostly sophisticated, generally the most environmentally and economically sustainable over the long term. These farm systems recycle resources to greatest extent possible, meaning that little is wasted, few pollutants are generated, and input costs are reduced substantially. For example, chicken and orchard operations have been successfully integrated. The manure is used as a fertilizer, the chicken eats pests that attack the fruit, and feed bill for the chickens is greatly reduced, and the eggs or meat can be consumed or sold. 3 to 7 year crop rotations can be designed that minimizes tillage, use legumes and green manures to maintain soil fertility, prevent pest and disease outbreaks, and provide a diverse diet for livestock. भन्न खोजेको हामीले खेती गर्ने सिस्टमलाई यसरी रिडिजाइन गरिदिनुपर्छ कि त्यहाँ भएका रिसोर्सेसहरू एकअर्काको लागि कम्प्लिमेन्ट्री हुन जान्छन् र हामीले गर्ने एडिसनल खर्चहरू घट्न जान्छ। सो अघि के थियो, युज भएको रिसोर्सेसहरूको इफिसियन्ट प्रयोग ताकि कम प्रयोग गर्नु परोस्। त्यसपछि के थियो, केही चिजहरूलाई सब्स्टिट्युट गर्न मिल्छ भने लोकल्ली अभाइलेबल चिजहरू, अर्ग्यानिक चिजहरूले केमिकल्सहरूलाई, एडिसनल इनपुट्सहरूलाई सब्स्टिट्युट गरिदिने। अब के छ, रिडिजाइन। रिडिजाइन भनेको हाम्रो लगाउने सिस्टमलाई नै यसरी डिजाइन गरिदिने कि यसमा भएका कम्पोनेन्ट्सहरू एकअर्काको लागि कम्प्लिमेन्ट्री हुन जाउन् र हामीलाई लाग्ने खर्च घट्न जाओस्। सो दिस इज द कन्सेप्ट अबाउट रिडिजाइनिङ। फर इक्जाम्पल, यदि हामीले कुनै अर्चर्ड लगाएको छौँ भने त्यो अर्चर्डमा चिकनको पनि खेती गरिदिने हो भने, चिकनको पनि फार्म लगाइदिने हो भनेदेखि र इन्टरक्रपिङ पनि गर्ने हो भनेदेखि चिकनले फर्टिलाइजर दिन्छ, इन्टरक्रपिङले इन्कम दिन्छ, विड कन्ट्रोल पनि हुन्छ र त्यहाँ लाग्ने पेस्टहरू पनि कतिपय खाइदिन्छ र यसरी चिकनले डबल सर्भ गर्छ। हामी एक्स्ट्रा इन्कम पनि लिन सक्छौँ र एक्स्ट्रा बेनिफिट्स पनि। सो रिडिजाइन अल्सो इज एन इम्पोर्टेन्ट पार्ट अफ सस्टेनेबल एग्रिकल्चर। सस्टेनेबलको कन्सेप्ट पछि अर्को एउटा टपिक छ अर्ग्यानिक एग्रिकल्चर। इट इज अ प्रोडक्सन सिस्टम द्याट सस्टेन्स द हेल्थ अफ सोइल, इकोसिस्टम एन्ड पिपल। मान्छेको, सोइलको र इकोसिस्टमको हेल्थलाई बचाएर राख्ने सिस्टम हो अर्ग्यानिक एग्रिकल्चर। इट रिलाइज अन इकोलोजिकल प्रोसेसेस, बायोडाइभर्सिटी एन्ड साइकल्स एडाप्टेड टु लोकल कन्डिसन्स रादर देन द युज अफ इनपुट्स विथ एडभर्स इफेक्ट्स। तिमीले बाहिरबाट एक्सटर्नल इनपुट दिएर त्यसको शुद्ध साइड इफेक्ट झेल्नुभन्दा जे छ इकोलोजिकल प्रोसेस, बायोडाइभर्सिटी, साइकलहरू, लोकल कन्डिसनमा जुन साइकल चलिरहेको छ त्यसैको प्रयोगलाई यसले चाहिँ त्यसैको प्रयोगमा भर पर्छ। Organic agriculture combines tradition, innovation, and science to benefit the shared environment and promote fair relationships and a good quality of life for all involved. जति पनि व्यक्ति अथवा जति पनि इकोसिस्टमका कम्पोनेन्ट्सहरू एभाइलेबल हुन्छन् एउटा इन्भाइरोमेन्टमा, ती सबैलाई चाहिँ गुड क्वालिटी अफ लाइफ दिने खालको र एकअर्काको सँग चाहिँ फेयर किसिमको रिलेसनसिपलाई प्रमोट गर्ने, सेयर इन्भाइरोमेन्टलाई प्रमोट गर्ने र पुरानो जुन परम्परा छ त्यसलाई नयाँ ट्रेडिसन, नयाँ इनोभेसन र साइन्ससँग चाहिँ जोडेर यस्तो किसिमको होलिस्टिक इन्भाइरोमेन्ट क्रिएट गर्ने कोसिस चाहिँ अर्ग्यानिक एग्रिकल्चरले गर्छ। अर्ग्यानिक एग्रिकल्चर इज नथिङ मोर देन अ मोडर्नाइजेसन इन एग्रिकल्चर। इट इज अ कम्बिनेसन अफ साइन्स, टेक्नोलोजी एन्ड नेचर। सो नेचुरल फेनोमेननलाई साइन्स र टेक्नोलोजीसँग अलिकता जोड दिने मात्रलाई चाहिँ हामी अर्ग्यानिक एग्रिकल्चर भन्न सक्छौँ। यो पहिलेदेखि गरिआएको चिज हो, यसलाई जस्ट modernization गरिएको हो। According to USDA, organic farming is a production system which avoids or largely excludes the use of synthetic organic fertilizers, pesticides, growth regulators, and livestock feed additives. भनेको जहाँ बाहिरबाट बनाइएको, फ्याक्ट्रीमा म्यानुफ्याक्चर गरिएको सिन्थेटिक, हामीले बनाएका फर्टिलाइजर्स, पेस्टिसाइड्स र ग्रोथ रेगुलेटर्सहरूलाई यदि युज गर्नलाई चाहिँ अभोइड गर्छ भने त्यो सिस्टम चाहिँ अर्ग्यानिक फार्मिङ सिस्टम हो। अब यसमा जिएमओजहरूको प्रयोग पनि पर्न आउँछ है। जिएमओजहरूको प्रयोग गरेर बनाएकोलाई पनि अर्ग्यानिक भन्न सकिँदैन। कम्प्लिटली त्यो सोइल पनि अर्ग्यानिक हुनु पर्यो, सिड पनि अर्ग्यानिक हुनु पर्यो, फ्रुट्स पनि अर्ग्यानिक हुनु पर्यो, युज गरिएको पेस्टिसाइड्सहरू पनि बायो रिलेटेड हुनु पर्यो, एकदमै अर्ग्यानिक हुनु पर्यो। सिन्थेटिक चिज चाहिँ केही पनि युज नगरिएको कम्प्लिटली नेचुरल चिजहरू युज गरेर बनाएको खेतीलाई चाहिँ हामी अर्ग्यानिक एग्रिकल्चर भन्छौँ। द्याट वुड बी इट फर दिस भिडियो. We'll continue in the next, if re-uploaded. Thank you for being here.